हेलो एभ्रिवान, नमस्ते अनि वेलकम ब्याक टु द च्यानल। अहिले बिहानको 6 बजिरहेको छ अनि आज शनिबारको दिन म चाहिँ मेरो घरदेखि नजिकै रहेको झरनामा जाँदैछु। म धेरै पहिलेदेखि वेट गरिरहेको थिएँ बर्खाको समयमा खिच्नु पर्ला भनेर र फाइनल्ली त्यो दिन आइपुगेको छ र म आज जाँदैछु ससाधारा झरनामा। पिच बाटोमा छु, गइरहेको थिएँ माथितिर, पुरै कुहिरो लागिरहेको रहेछ। यहाँनिरबाट चाहिँ तल हटिया बजार कुहिरोको बिचमा यस राम्रो देखिन्छ कि जस्तो लाग्यो मलाई। सो एउटा सर्ट चाहिँ लिइहालौँ यहीँ बाटोमा। क्यामेरा चाहिँ एकदमै बाङ्गो भइरहेको रहेछ है। मेन ससाधारामा जाने बाटो चाहिँ यो हो, तर म चाहिँ माथिको ससाधारामा जान्छु जुन चाहिँ यो बाटो हुँदै जान्छ है त। मेरो बाइक चाहिँ यहाँनिर छ। झर्ना भएको ठाउँ चाहिँ यतातिर हो, तर यु क्यान सी कुहिरो लाएर चाहिँ केही पनि नदेखिने भएको छ। Holding your hand tight in mine. There's no such thing as time. Now we can go anywhere you wanna go. Ooh, there's no place we can't go. Ooh, my home is when I'm alone with you. Sunlight fades away and you fall into my arms. This life is not the same when we're apart. If you follow me tonight, I'll walk with you for life. We can go anywhere you wanna go. ल, म चाहिँ झरनामा आइपुगेँ। झरना त्यस्तो ठुलो त छैन, तर मलाई चाहिँ झरना किन मनपर्छ भन्दा त्यो चाहिँ एकदमै सिधा खसेको छ कि यस्तो माथिबाट कसैले खनाएको जसरी बगिरहेको छ। मौसम चाहिँ कुहिरो लागेको अलिकति बिग्रिएकै मौसम छ। प्रकृतिको आनन्द यही नै हो। प्रकृतिले जे गर्दा पनि राम्रो लाग्छ। This life is not the same when we're apart. If you follow me tonight, I'll walk with you for life. We can go anywhere you wanna go. Ooh, there's no place we can go. Ooh, I hope it's where सो हेलो एभ्रिवान, नमस्ते। म चाहिँ यति बेला गलकोट नगरपालिका वडा नम्बर 3 मा रहेको ससाधारा झरनामा छु। यहाँनिर चाहिँ दुईवटा झरना छ खासमा। एउटा चाहिँ अलि तल छ, यो एउटा चाहिँ अलि माथि छ। माथि आउने झरनामा चाहिँ हिँडेर आउनुपर्छ अलिकति बाटो। तपाईँले अघि भिडियोमा देखिहाल्नुभयो। यो झरनाभन्दा ठुलो छ तलको चाहिँ, अनि अलिकति व्यवस्थित छ। तर मलाई चाहिँ यो झरना बढी मनपर्छ, त्यही भएर चाहिँ म यहाँ माथि आइरहेको छु बढी चाहिँ। अनि यहाँ चाहिँ खासै मान्छे धेरै आउनु हुँदैन। सो मलाई चाहिँ यस्तै ठाउँ मनपर्छ जहाँ चाहिँ मान्छेको भिड कम हुन्छ। There's no place we can go. Ooh, my
when I'm alone with you. मलाई राम्रो लाग्छ यहाँ आएर बस्न एकदमै आनन्द लाग्छ आज पनि आएँ टक्क बसेँ होइन बिहानको कफी यहीँ आएर खाएँ आनन्द आइरहेछ यहाँ बसेर चाहिँ चिल पारामा कफी खान मैले खाजा चाहिँ केही पनि लिएर आएन भोक लागिरहेछ अहिले चाहिँ मैले चाहिँ माइक युज गरिरहेको छु आई डोन्ट नो कस्तो आइरहेछ साउन्ड मसँग चाहिँ इन क्यामेरा माइक छैन मेरो चाहिँ लेन्समा पुरै पानी केटाको बाफ गएर चाहिँ तुम्ब भइसक्यो जस्तो लाग्यो अलिकति बादल पनि हटिसकेको छ कुहिरो हटिसकेको छ म चाहिँ अब केही ड्रोन सटहरू खिच्छु अनि त्यसपछि आज चाहिँ यहाँबाट निस्किन्छु है त्यही हो म चाहिँ युट्युबमा भिडियोहरू बनाउन चाहिँ छोडेको थिएँ धेरै समय भयो म अरू कुनै काममा बिजी भएर ट्राभल पनि गर्नु पाएको थिएन अनि भिडियो पनि बनाएको छैन अलिकति टाढा भएको जस्तो महसुस भइरहेछ आफैलाई सो यसरी चाहिँ अब नजिक हुन खोज्दैछु हेरौँ कति सकिन्छ म गर्दै जानेछु सो यति भन्दै अहिलेको लागि चाहिँ बाई बाई भन्न चाहन्छु सबैजना एकदम आनन्दले रहनु होला खुसी रहनु होला अझै धेरै ट्राभल गर्नु होला नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्नु होला है त ल बाई बाई